वेलकम टु स्माजिके स्माजिकेमा तपाईँहरू सबैलाई स्वागत छ. स्पेसल 54 गभर्मेन्ट एन्ड प्राइभेट ब्याङ्क्स प्रिपरेसन ल्याउने क्रममा सेट 6 लिएर उपस्थित भएकी छु. मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्माजिके नेपालको पहिलो नम्बर वान अनलाइन इन्स्टिट्युटमा ब्याङ्किङ लोकसेवा आयोग संस्थानहरूको तयारी कक्षा भइरहेका छन्. लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुन्छ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ. अब लागौँ आजको पहिलो ब्याङ्किङ टर्मिनोलोजिस रहेको छ आजको भिडियोमा. र पहिलो ब्याङ्किङ टर्मिनोलोजीमा रहेको छ ब्याङ्ककै बारेमा, ब्याङ्क भनेको के हो भनेर. त्यस्तै वित्तीय कारोबार जस्तै निक्षेप सङ्कलन गर्ने, ऋण लगानी गर्ने, सटही गर्ने, नगद स्थानान्तरण गर्ने तथा मुद्रा साखको कारोबार गर्ने सङ्गठित संस्थालाई नै ब्याङ्क भनिन्छ. यो ब्याङ्किङ टर्मिनोलोजिसहरू चाहिँ तपाईँहरूलाई फर्स्ट पेपर एमसिक्यू र साथसाथै तपाईँहरूले यदि सेकेन्ड पेपरमा चाहिँ तपाईँहरूले डेफिनेसन चाहिन्छ भने चाहिँ यसबाट लेख्न सक्नुहुनेछ. दोस्रोमा रहेको छ केन्द्रीय ब्याङ्क, जसलाई सेन्ट्रल ब्याङ्क भनिन्छ. देशको मौद्रिक प्रणालीको नियन्त्रण गर्नुका साथै सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूको व्यवस्थापन गर्ने उद्देश्यले स्थापित सरकारी ब्याङ्कलाई केन्द्रीय ब्याङ्क भनिन्छ. तेस्रो रहेको छ वाणिज्य ब्याङ्क, मुद्रा र साखको व्यापार गरी मुनाफा आर्जन गर्ने वित्तीय संस्थालाई वाणिज्य ब्याङ्क भनिन्छ. त्यस्तै विकास ब्याङ्कको बारेमा चाहिँ उत्पादनशील तथा परियोजनामा आधारित वित्तीय कारोबार गर्नका लागि स्थापित वित्तीय संस्थालाई विकास ब्याङ्क भनिन्छ. त्यस्तै निक्षेप भनेको चाहिँ एकल व्यक्ति अथवा संस्थाले ब्याङ्क तथा वित्तीय संस्थामा जम्मा गर्न ल्याएको नगदलाई निक्षेप भनिन्छ. त्यस्तै कर्जाको बारेमा हेर्दाखेरि केन्द्रीय ब्याङ्कको निर्देशन अनुसार ब्याङ्क तथा वित्तीय संस्थामा धितो जमानत राखी प्रदान गर्ने ऋण रकमलाई कर्जा भनिन्छ. त्यस्तै अर्को रहेको छ साख, जसलाई क्रेडिट भनिन्छ. उधारो काम चलाउने वा भुक्तानी स्थगन गर्ने वा भुक्तानी गर्नुपर्ने दायित्वलाई साख भनिन्छ. त्यस्तै विनिमय दर, एक्सचेन्ज रेट रहेको छ अर्को टर्मिनोलोजी. यो भनेको चाहिँ विनियम गर्दा निर्धारण गरिने मूल्य दरलाई विनिमय दर भनिन्छ. त्यस्तै अर्को रहेको छ सहवित्तीयकरण, खास सम्झौतामा सहकार्य गरी ऋण उपलब्ध गराउनलाई नै सहवित्तीयकरण भनिन्छ. त्यस्तै तरल जोखिम, तरल जोखिम चाहिँ आवश्यक समयमा पर्याप्त नगद प्राप्त नहुने अवस्थालाई बुझिन्छ. त्यस्तै मुद्रा सङ्कुचन अर्थात् डिफ्लेसन भनेको के हो भने बजारमा प्रचलित मुद्राको अभावले गर्दा वस्तुको मूल्यमा आउने ठुलो कमी हो. त्यस्तै स्प्रेड दर भनेको चाहिँ निक्षेप र कर्जामा लिने तथा दिने ब्याजदरको भिन्नता हो. त्यस्तै समाशोधन गृह अर्थात् क्लियरिङ हाउस, ब्याङ्कहरूद्वारा विभिन्न प्रणाली मार्फत लेनदेन गरेका हिसाबहरू छिनोफानो वा फर्छ्यौट गर्ने संस्थालाई गृह समाशोधन गृह भनिन्छ. त्यस्तै स्ट्रक्चरल एडजस्टमेन्ट लोन रहेको छ अर्को. देशको अर्थतन्त्रको आधारभूत संरचनामा सुधार ल्याउने उद्देश्यले विश्व ब्याङ्कद्वारा दिइने संरचनात्मक समायोजन कोषलाई स्ट्रक्चरल स्ट्रक्चरल एडजस्टमेन्ट लोन भनिन्छ. त्यस्तै ऋण असुली न्यायाधिकरण भनेको के हो भने ब्याङ्क तथा वित्तीय संस्थाको ऋण असुली सम्बन्धी मुद्दाको कारवाही गर्नका लागि सरकारद्वारा स्थापित न्यायाधिकरण हो. त्यस्तै अर्को रहेको छ जिरो कुपन बोर्ड, बन्ड ऋणको भाका नागेपछि मात्र ब्याज पाइने ऋणलाई चाहिँ जिरो कुपन बोन्ड भनिन्छ. त्यस्तै दुर्लभ मुद्रा अर्थात् हार्ड करेन्सी भनेको चाहिँ एउटा देशले अर्को देशको मुद्रा प्राप्त गर्न कठिन हुन्छ भने त्यस्तो मुद्रालाई दुर्लभ मुद्रा भनिन्छ. अर्को रहेको छ जोखिम बेहोर्ने कोष, नाफा नोक्सान हिसाबबाट छुट्याइ जोखिमलाई धान्न सक्ने गरी अलग राखिएको रकमलाई जोखिम बेहोर्ने
कोष भनिन्छ। त्यस्तै नास्ट्रो खाता, एक ब्याङ्कले अर्को ब्याङ्कमा खोलेको खातालाई नै नास्ट्रो खाता भनिन्छ। त्यस्तै अर्को रहेको छ ग्यालोपिङ इन्फ्लेसन, अत्याधिक मुद्रास्फीतिको अवस्थालाई चाहिँ ग्यालोपिङ इन्फ्लेसन भनिन्छ। त्यस्तै इन्टरभेन्सन कारोबार भन्नाले चाहिँ ब्याङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कमा विदेशी मुद्रा राखेर नेपाली मुद्रा ल्याउने कारोबारलाई बुझिन्छ। त्यसै बाँड फाँड वा एलोकेसन भन्नाले चाहिँ वैकल्पिक प्रयोगहरूमा उत्पादनका साधनहरूको वितरणलाई बुझिन्छ। त्यस्तै पुँजीमुखी क्यापिटल इन्टेन्सिभ भनेको चाहिँ एउटा उत्पादन प्रविधि जसमा तुलनात्मक रूपमा श्रमभन्दा बढी पुँजीको प्रयोग गरिन्छ। त्यस्तै पुँजी वा क्यापिटल भन्नाले चाहिँ मेसिन कारखाना भवन र अन्य उत्पादित उत्पादनका साधनहरूलाई बुझिन्छ। त्यस्तै आगत अथवा इनपुट भन्नाले चाहिँ उत्पादनका साधनहरू जस्तै भूमि पुँजी श्रम र सङ्गठनलाई बुझिन्छ। त्यस्तै श्रममुखी लेबर इन्टेन्सिभ भनेको चाहिँ एउटा उत्पादन प्रविधि जसमा तुलनात्मक रूपमा पुँजीभन्दा बढी श्रमको प्रयोग गरिन्छ। त्यस्तै बजार संयन्त्र मार्केट मेकानिजम, माग र आपूर्तिको आधारमा मूल्य र उत्पादन परिमाण निर्धारण गर्ने प्रक्रियालाई बजार संयन्त्र भनिन्छ। त्यस्तै उत्पादन प्रक्रिया आगतलाई निर्गतमा रूपान्तरण गर्ने प्रक्रियालाई उत्पादन प्रक्रिया भनिन्छ। पुँजी लाभ अर्थात् क्यापिटल गेन वित्तीय औजारहरूको खरिद बिक्रीबाट वा लेनदेनबाट प्राप्त आम्दानीलाई पुँजी लाभ भनिन्छ। त्यस्तै अर्थतन्त्र वा इकोनोमी उत्पादन उपभोग वितरण र विनिमय बीचको एकीकृत सम्बन्धलाई नै अर्थतन्त्र भनिन्छ। त्यस्तै अन्तिम वस्तु तथा सेवाहरू फाइनल गुड्स एन्ड सर्भिसेस भन्नाले चाहिँ अन्तिम उपभोगको निम्ति मात्रै प्रयोग हुने वस्तु तथा सेवाहरूलाई बुझिन्छ। त्यस्तै मुद्रास्फीति वा इन्फ्लेसन भन्नाले चाहिँ वस्तुहरूको सामान्य वा औसत मूल्यमा हुने वृद्धिलाई बुझिन्छ। त्यस्तै मध्यस्थ वस्तु इन्टरमिडिएट गुड्स, वस्तु तथा सेवाहरू उत्पादन गर्न प्रयोग गरिने वस्तु तथा सेवाहरू जस्तै चिनी उत्पादन गर्न उखु प्रयोग गरिन्छ जुन मध्यस्थ वस्तु हो। त्यस्तै बजार मूल्य मार्केट प्राइस, बजारमा कुनै पनि वस्तु तथा सेवाको खरिद बिक्री हुने मूल्यलाई बजार मूल्य भनिन्छ। त्यस्तै मौद्रिक मान वा मूल्य मनी भ्याल्यु, कुनै पनि वस्तु तथा सेवाको बजारमा मूल्य वा विनिमय मूल्यलाई मौद्रिक मान वा मूल्य भनिन्छ। त्यस्तै अर्को रहेको छ चेक, चेक भनेको त्यस्तो आदेश पत्र हो जसको माध्यमबाट ब्याङ्कबाट रकम वा पैसा निकाल्न सकिन्छ। त्यस्तै शाखा रहित ब्याङ्किङ सेवा, ब्याङ्कहरूले आफ्नो भौतिक शाखा बिना ब्याङ्कको कर्मचारीहरूलाई एजेन्टको रूपमा प्रयोग गरेर दुर्गम तथा गाउँगाउँमा दिने ब्याङ्किङ सेवा नै शाखा रहित ब्याङ्किङ सेवा हो। अर्को रहेको छ मर्चेन्ट ब्याङ्क, धितोपत्रको प्राथमिक निष्कासन कार्य प्रबन्धको जिम्मा लिने प्रत्याभूति गर्ने तथा धितोपत्र कारोबारका लागि दरखास्त सङ्कलन तथा विवरण जस्ता कार्यहरू गर्ने संस्थालाई मर्चेन्ट ब्याङ्क भनिन्छ। त्यस्तै अर्को रहेको छ धितोपत्र दलाल, ग्राहकको तर्फबाट धितोपत्र खरिद बिक्री गरिदिने धितोपत्र व्यवसायीलाई नै धितोपत्र दलाल भनिन्छ। अर्को रहेको छ बजार निर्माता, नेपाल सरकारको जमानतमा जारी भएको डिभेन्चर वा सामूहिक लगानी योजना वा सूचीकृत धितोपत्रहरूमा तरलता प्रदान गर्ने उद्देश्यले धितोपत्र आफ्नो नामबाट खरिद बिक्री कारोबार गर्ने संस्थालाई बजार निर्माता भनिन्छ। अर्को रहेको छ सेयर रजिस्ट्रार, सङ्गठित संस्थाहरूको धितोपत्र कारोबार सम्बन्धी रेकर्ड राखिदिने र दाखिल खारिज वा नाम सारी गर्ने र सेयरवालाहरूको लगत अध्यावधिक गरी राख्ने सम्बन्धी सम्पूर्ण कार्य गर्न जिम्मा लिने संस्थालाई सेयर रजिस्ट्रार भनिन्छ। अर्को रहेको छ वासलात, कुनै पनि संस्थाको आर्थिक स्थिति जस्तै पुँजी सम्पत्ति दायित्वको यथार्थ जानकारीको लागि तयार गरिने विवरणलाई वासलात भनिन्छ। र तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला वासलात कति समय अवधिभित्र बनाइन्छ भनेर चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्को प्रश्न रहेको छ लाभांश र बोनस सेयर, कम्पनीले आर्जन गरेको नाफाबाट आफ्नो सेयरधनीहरूलाई
दिइने प्रतिफल नै लाभांश हो. यस्तो लाभांश नगदमा दिएमा, नगद लाभांश भनिन्छ भने सेयरमा दिएमा, बोनस सेयर वा स्टक डिभिडेन्ट भनिन्छ. अर्को रहेको छ डिभेन्चर, तोकेको दर र समयमा सावा तथा ब्याज भुक्तानी गर्ने शर्तमा जारी गरिएको थियो त्यो पत्रलाई डिभेन्चर भनिन्छ. अर्को रहेको छ वारेन्ट, कुनै निश्चित समयमा तोकिएको सङ्ख्या र मूल्यमा साधारण सेयर खरिद गर्न सकिने गरी जारी गरेको थियो त्यो पत्र औजारलाई वारेन्ट भनिन्छ. त्यस्तै ब्लु चिप सेयर, सङ्गठित संस्थाको कुशल व्यवस्थापन गरी लामो समयदेखि नाफा कमाउँदै र लगानीकर्ताहरूलाई लाभांश प्रदान गर्दै आउनुको साथै लगानीकर्ताहरूप्रतिको जवाफदेहिताप्रति सजग हुँदै लगानीकर्ताहरूको विश्वास समेत जित्न सफल हुने संस्थाको सेयरलाई ब्लु चिप सेयर भनिन्छ. अर्को रहेको छ प्रत्याभूति, प्राथमिक बजारमा निष्कासन हुने धितोपत्रहरूको बिक्री नभएमा त्यस्तो धितोपत्रहरू खरिद गर्ने कबुलियत गर्नुलाई धितोपत्रको प्रत्याभूति भनिन्छ. अर्को रहेको छ प्रिमियम, धितोपत्र निष्कासन गरिने मूल्य र अङ्कित मूल्य बिचको फरकलाई प्रिमियम भनिन्छ. त्यसै प्रस्तावित मूल्य, कुनै सम्भावित खरिदकर्ताले तिर्न चाहेको धितोपत्रको मूल्यलाई प्रस्तावित मूल्य भनिन्छ. र आजको अन्तिम टर्मिनोलोजीमा रहेको छ बजार परिसूचक, सूचीकृत धितोपत्रहरूको आजको कुल बजार मूल्य र कुनै आधार वर्षको कुल बजार मूल्य बिचको अनुपात नै बजार परिसूचक हो. हजुर, साथै आजको भिडियो हेटाउन चाहन्छु. जाँदा स्मार्ट जिकीमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartjikionline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिकी डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ. र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला. धन्यवाद.